आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। दिल में तुम ही तुम हो, दिल में तुम ही तुम हो, तुम ही तो मेरा मन। जिंदगी हुई तुम्हारी, कहती है दिल की धड़कन। आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। तेरी यादों में हम यूं समाए हुए, सारी दुनिया को है भुलाए हुए। तेरी यादों में हम यूं समाए हुए, सारी दुनिया को है भुलाए हुए। यादों में तुम हो, मेरी सांसों में हो तुम, ख्यालों में तुम हो, मेरे ख्वाबों में हो तुम, मेरे ख्वाबों में तुम। सरगम यही गीतों की बजती रहती हरदम। आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। दिए जलते रहे मन आंगन में मेरे, तुमने पूरे किए सारे सपने मेरे। दिए जलते रहे मन आंगन में मेरे, तुमने पूरे किए सारे सपने मेरे। एहसान कितने किए बाबा तूने हम पर, नजरों से निहाल हुए पाके तेरी नजर, पाके तेरी नजर। आबाद हुए हर लम्हे, सब कुछ कर हर पन। आँखों में बसे हो बाबा, तुम ही मेरा जीवन। जिंदगी हुई तुम्हारी,
ला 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 ला। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज बाबाको 24/5/2020 अव्यक्तवाणी। बाबाको मुरलीको रिवाइज डेट छ 15/1/86 को। बाबाले आज विशेष बचतको खाता, बजेट बनाउँछन् नि जसरी दुनियाँमा बजेट तयार गर्छन् वर्षमा यति बजेट तयार गर्ने, यति खर्च छ, त्यो खर्च अनुसारको के गर्छन् बजेटको तजुर्मा गरेका हुन्छन्। त बाबाले पनि भन्नुभएको छ कि यहाँ बच्चाहरूले हैन बजेट कति बनाएका छन्। बजेट के बजेट हुन्छ नि, थाहा छैन बजेट हैन, यति बजेट आयो उति बजेट आयो भन्छ नि। त हामीले कति जम्मा गरेका छौँ हैन। त त्यो बजेट बाबाले विशेष आज बचतको बजेट कसरी कति जम्मा गरेको छ हैन, त्यो चाहिँ बाबाले देख्नु भएको छ हैन। र विशेष सबैभन्दा सस्तो सौदा हामीले भगवानसित गर्यौँ। दुनियाँमा पनि सौदा गर्दाखेरि हैन के गर्छन्, लेना देना चल्छ। जब सम्बन्ध गाँसिन्छ, सम्बन्ध गाँस्दाखेरि पनि भन्ने बेला त भन्छन् अबदेखि तिमी मेरो, अबदेखि तिमी मेरो हैन। सगाई हुँदाखेरि पति पत्नी सम्बन्ध अबदेखि तिमी मेरो भयो भनेर सम्बन्ध गाँस्छन्। त मेरो भनेपछि पुग्यो, सौदा त सस्तो भयो। त भन्न त एकअर्कालाई मेरो भन्छन्, तर सदा जीवनभरि मेरो भनेर जीवनभर साथ चाहिँ निभाउँदैनन् हैन। र एकअर्कासित कतिपय कुरा लुकाउँछन् पनि। एकअर्कालाई जति प्राप्ति गराउनु पर्ने हो त्यो प्राप्ति पनि गराउन सक्दैनन्। सक्छन् त हैन, सक्दैनन्। त बाबाले भन्दै हुनुहुन्छ यहाँ सबैभन्दा सस्तो सौदा हामीले के गर्यौँ हैन, दिलले बाबालाई भन्यौँ कि मेरो बाबा। त जब हामीले दिलले बाबालाई मेरो बाबा भन्छौँ त बाबाले आफ्नो सबै कुरा हामीलाई लुटाइदिनुहुन्छ। सबै कुराको जहाँ बाबालाई मेरो भन्यो, स्वीकार गर्यो भगवानलाई, त उसको सम्पूर्ण हैन वर्षाको हैन ज्ञानको, गुणको, शक्तिको, खजानाको हामी के बन्यौँ, अधिकारी बन्यौँ हैन। सुन्नुभएको छ नि मुरली?
बाबाले के भन्नुहुन्छ कहिलेकाहीँ साकार मूल्यमा, बाबाको ज्ञान डान्स उसको अगाडि राम्रोसित चल्छ जसले काँध हिलाएर सुन्छ, पत्थरको मूर्ति जस्तो भएर सुन्ने होइन, होइन? पत्थरको मूर्ति के गर्छ? काँध हल्लिन्छ त्यसको, काँध हल्लिन्छ पत्थरको मूर्तिको। यहाँ पनि पत्थर चाहिँ जड भएर बस्ने होइन, के भएर बस्ने हो? चेतन भएर बस्न पर्यो, काँध हल्लाउन पर्यो। किनकि महावाक्य कसको? कसको महावाक्य हो? तो भगवान बोल रहा है, भगवान कुछ केही भनिरहेको छ, होइन? त त्यसको प्रतिक्रिया हुनुपर्छ कि पर्दैन होला? मैले बुझेको छु कि छैन, मेरो भित्र त्यो कुरा पसेको छ कि छैन? हागेन पसेको छ भने के हुनु पर्यो? प्रतिक्रिया चाहियो। त कुनै प्रतिक्रिया छैन माना पसेको छ कि छैन थाहा लाग्दैन। त आज बाबाले भन्दै हुनुहुन्छ सस्तो सौदा गर्ने। कति सस्तो सौदा गरियो होला, होइन? र यो एक पटक जब हामीले भन्यौँ कि मेरो बाबा, त मेरो बाबा भन्न साथ जन्म जन्मको के गरियो? बाबाले ग्यारेन्टी लिइहाल्नु भयो। र आज अन्तिम जन्मसम्म पनि कसैलाई पनि भुका मर्न दाल रोटीबाट परेको छैन। दुनियाँमा जतिसुकै धनवान भए पनि डरै डरमा बाँचिरहेका छन्, होइन? डरले नै खान्छन्, डरमा नै खान्छन्, डरमा नै सुत्छन्, डरमा नै उठिरहेको छ, के भइरहेछ, होइन? तर यति सस्तो सौदा, होइन? बाबाले हामीलाई सिकाउनु भयो कि अहिले एक जन्म, अहिले यो सङ्गम युगमा जब हामीले बाबालाई दिन्छौँ, महँगो छैन। जहाँ दिलको सम्बन्ध र दिलको प्यार छ, त त्यहाँ दिलको प्यार भएपछि बाबाले जन्म जन्मको लागि ग्यारेन्टी लिनुभयो। तर त्यो जो सौदा हो, त्यो सौदामा कुनै पनि प्रकारको चतुराई हुन हुँदैन भन्नुभएको छ बाबाले। यदि कुनै चतुराई बठ्याइ गरेको छ भने भोला भगवान त्यसमा राजी हुन सक्दैन। अगेन भगवानको अगाडि के चाहियो? बाहिरमुखता होइन कि अन्तर्मुखी भएर बिना चतुराईको भोलापनबाट भोला भगवानसित के गर्नु पर्यो? सौदा गर्नु पर्यो। त आज बाबाले कति बच्चाहरूले सौदा गरेका छन् र आफ्नो बचतको जुन बजेट हो त्यो कति बनाएका छन्, त्यो बाबाले बताउँदै हुनुहुन्छ। त मुख्य पोइन्टमा बाबा भन्नुहुन्छ सस्ता सौदा और बचत का बजट। सस्ता सौदा और बचत का बजट बाबाले बहुत गहिरो मोडले चलाउनु भएको छ आज। त्यही भएर सबैजनाले एकदमै चात्रक पन्छी जस्तै भएर, होइन, सुन्नु होला। र त्यसको एक एक पोइन्टको हामीले जति चिन्तन मनन गर्छौँ नि, त मनन चिन्तन गरेपछि यो ज्ञानले के गर्छ? ताकत दिन्छ, शक्ति दिन्छ, होइन? त बाबाले भन्दै हुनुहुन्छ आज रत्नाकर बाप अपने बड़े ते बड़े सौदा करने वाले सौदागर बच्चों को देख मुस्कुरा रहे हैं, है ना? कोसित सौदा गर्ने, भगवानसित सौदा गर्ने, हैन? आज दुनियाँमा पनि हेर्नु जसको दुकानमा महँगो महँगो सामानहरू पाउँछ, एकदमै स्ट्यान्डर्ड मेन्टेन गरेर राखेको हुन्छ नि, त्यही चिजलाई एउटा साधारण दुकानमा 10 रुपियाँमा मिल्छ भने एकदम राम्रो दुकान, एकदम स्ट्यान्डर्ड मेन्टेन गरेर राखिएको दुकान छ भने त्यही चिजलाई त्यहाँ कति पर्छ? त्यसको डबल मूल्य पर्छ, हैन? अब त्यो महँगो दुकानमा त्यही जान सक्छ जसको पासमा बजेट हुन्छ, हैन? त बचतको बजेट नै छैन भने त त्यो महँगो दुकानमा जान कोही सक्छ र? सक्दैन नि, हैन? त त्यो सौदा गर्न त्यसले सक्छ जसको पासमा बचतको बजेट छ। त त्यस्तै यहाँ पनि हामी कोसित सौदा गर्नेवाला, कोही साधारण व्यक्तिसित सौदा हामीले गरेका छैनौँ। हामीले कोसित सौदा गरेका छौँ स्वयं भगवानको साथमा। त आफ्ना यस्ता सौदागर बच्चाहरूलाई देखेर बाबा पनि मुस्कुराइरहनु भएको छ। सौदा कितना बड़ा और करने वाले सौदागर दुनिया के अंतर में कितनी साधारण।
भोले भाले हैं। भगवान से सौदा करने वाली कौन आत्माएं भाग्यवान बनी? भगवानसित सौदा गर्नको लागि भाग्यवान आत्मा को बन्यो त? को बन्यो? ये देख बाबा मुस्कुरा रहे हैं। दुनियाँको तुलनामा दुनियाँको नजरमा कति साधारण, र जो दुनियाँको नजरमा नजानेका, केही न केहीका, ढङ्ग नभएका होइन, साधारण, र तीको के भने यिनीहरूले के जानेछन् र यिनीहरूले केही गर्न नजानेर त्यहाँ के अरे गरेर खान नसकेर, गरी खान नसकेर त्यहाँ गएका हुन् भन्नेवाला पनि दुनियाँमा पाइन्छ नि, कति पाइन्छ भने दुनियाँको नजरमा जो साधारण छ, एकदमै होइन, भनौँ न एकदमै निम्न सोच्नेवाला आत्माहरू दुनियाँले जसले त्यो साधारण रूपले हेर्यो र ऊ के बन्यो त? भगवानसित सौदा गर्नेवाला बन्यो होइन। त यो पनि देखेर बाबा मुस्कुराइरहनु भएको छ कि त्यो भाग्यवान आत्मा म बने। तो इतना बड़ा सौदा, एक जन्म का जो 21 जन्म सदा माला माल हो जाते, देना क्या और लेना क्या है? के दिएको छु र के लिइरहेको छु? अगेन पहिला चाहिँ सोझा साझाले चाहिँ होइन सस्तो सौदा गर्थे रे, के चामल दिएर गहुँ लिन्थे रे होइन, आँटा लिन्थे रे। अनि त्यस्तो व्यक्तिलाई सोझो भन्थे रे, हेर त कति फलानी कति सोझी, चामल दिएर पिठो लिएछन् अगेन भन्थे के। त बाबाले भन्नुहुन्छ, बाबा कति बोला हेर्नुहोस्, बाबाले हामीबाट के लिनु भएको छ र बाबाले हामीलाई के दिइरहनु भएको छ, लिनुभएको छ के र दिनुभएको छ के। यति ठुलो सौदा जो 21 जन्मसम्मको लागि मालामाल भइदिन्छौँ। अनगिनत पद्मों की कमाई व पद्मों का सौदा कितना सहज करते हो। एक शब्द भने सौदा भइहाल्छ। केवल एक शब्द भनेपछि सौदा भइहाल्छ। के होला त्यो शब्द? के होला त्यो शब्द? मेरा बाबा। तर मुखले भन्ने होइन, फेरि के भन्न पर्यो? दिलले भन्न पर्यो, दिलले मानेर भन्न पर्यो। कहिलेकाहीँ परिस्थिति आउँदाखेरि पनि हामी एकदमै बाबालाई दिलले याद गर्छ, मेरा बाबा भने त बाबाको तुरुन्तै मद्दतको अनुभूति हुन्छ। तर केवल मुखले मात्रै अथवा दिमागी हिसाबबाट मात्रै याद गरेको छ भने त्यहाँ मद्दतको अनुभूति हुँदैन। किनकि बाबालाई भनिन्छ दिलाराम, न कि दिमागराम। बाबालाई के भनिन्छ? दिमागराम भनिन्छ कि दिलाराम भनिन्छ हैन। त दिमागले केवल ज्ञानको आधारमा र केवल नलेजको आधारमा मात्रै बाबाले बोलाऊ भन्नु छ, अब बोलाउन पर्यो बाबालाई भनेर केवल नलेजको आधारमा मात्रै बोलाएको छ भने बाबाको मद्दतको त्यहाँ अनुभूति हुँदैन। तर जहाँ भावनात्मक गहिरो सम्बन्धको आधारमा दिलले बाबालाई याद गरेको छ त फेरि बाबा तुरुन्त के भइहाल्नुहुन्छ? हाजिर भइहाल्नुहुन्छ। त्यही भएर शास्त्रमा यसको यादगार देखाएको छ कि सुदामालाई खुद स्वागत गर्नको लागि भगवान नङ्गे पैर दौडे हैन। शिरमा ताज पनि छैन र खुट्टामा हैन जुत्ता पनि छैन। त वास्तवमा त्यो के हो त? अहिलेको यादगार। त जब आफ्ना सच्चा साथी बच्चाहरू जब अब समस्यामा पर्छन् भने बाबा नङ्गे पैर दौडेर आएर मद्दत गर्नुहुन्छ। तर के चाहियो त्यहाँ? दिलको सम्बन्ध चाहियो। तो बाबाले भन्दै हुनुहुन्छ, सौदा करने में समय भी वास्तव में 1 सेकंड लगता है। 1 सेकंड का सौदा, और कितना सस्ता सौदा किया। 1 सेकंड में और 1 बोल में सौदा कर लिया। मेरा दिल से माना मेरा बाबा, मेरा बाबा। खै त भन्नु भन्न मेरा बाबा भन्न गाह्रो भयो। बाबा कसरी भन्न पर्यो? मेरा बाबा भन्दाखेरि हैन कस्तो हुनुपर्छ होला? मेरा बाबा भन्दाखेरि कति समय लाग्यो त? कति लाग्यो? सेकेन्ड। त सेकेन्डको सौदा भयो नि, टाइम त लाग्दैन। तर दिलले भन्नु पर्यो मेरा बाबा, दिलदेखि त्यो आवाज आउनु पर्यो। इस एक बोल से इतना बड़ा
अनगिनत खजाने का सौदा कर लेते हो। सस्ता सौदा है ना, न मेहनत है न महंगा है। महँगो पनि छ त, फ्रीमा गर्न पाउने सौदा हैन। त बाबाले भन्दै हुनुहुन्छ न मेहनत छ न महंगो छ, न समय देना पड़ता है। और कोई भी हद के सौदे करते तो कितना समय देना पड़ता है। जोसित कारोबार गरिन्छ भने त्यो कारोबार गर्ने क्रममा कोही व्यापारीसित लाखौंको लेनदेन गरेको छ भने कति त्यसमा टाइम दिनुपर्छ, कति समय लगाउनु पर्ने हुन्छ, कति त्यसमा शक्ति लगाउनु पर्ने हुन्छ हैन। तो बाबा भन्दै हुनुहुन्छ त्यसमा कति मेहनत गर्नुपर्ने हुन्छ। मेहनत भी करनी पड़ती और महंगा भी दिन प्रतिदिन होता ही जाता है। और चलेगा कहाँ तक, चलेगा कहाँ तक। त्यस्तो महँगो सौदा गरेर मेहनत पनि उति नै गर, महँगो पनि त्यति नै, दिन प्रतिदिन समय परिस्थिति सर्कमस्टान्स अनुसार फेरि त्यो सस्ता सौदा के हुन्छ, महँगो पनि हुँदै जान्छ। दुनियाँको बाबाले कुरा गर्दै हुनुहुन्छ। और त्यो फेरि चल्छ कति दिन, कति दिन चल्छ। बाबा भन्दै हुनुहुन्छ कितना दिन चलेगा, एक जन्म की भी गारंटी नहीं है। तो अब श्रेष्ठ सौदा कर लिया है, वह अभी सोच रहे हो कि करना है। सौदा कर लिया या करना है, गर्न पर्ला नि भनेर सोचिरहेका छौ कि गरिसकेका छौ भन्न होला। अब कहिले गरे त्यो त आफूलाई थाहा होला हैन, कतिखेर गरे त्यो पनि आफूलाई थाहा होला। पक्का सौदा कर लिया है ना। बाप दादा अपने सौदागर बच्चों को देख रहे थे। सौदागरों की लिस्ट में कौन कौन नामी ग्रामी है। दुनिया वाले भी नामी ग्रामी लोगों की लिस्ट बनाते हैं ना। शहर को धनी, देश को धनी है ना, अनि फिर विश्वभरि को धनी एक नंबर में आछ कि 2 नंबर में आछ कि टप 10 भित्र आछ कि कति नंबर को धनी हो, त्यसको पनि लिस्ट के गर्छन्, बनाउँछन्। फलानो विश्वभरि को यति नंबर को धनी हो, फलानो 1 नंबर को, दूसरा नंबर को, 3 नंबर को, के न। त बाबा भन्दै हुनुहुन्छ जसरी दुनियाँमा सौदागरहरूको के गर्छन्, लिस्ट बनाउँछन्। सौदागरको लिस्टमा जो नामी ग्रामी हुन्छन् तिनीहरूको फेरि सौदागरको लिस्टमा नाम राख्छन्। विशेष डायरेक्टरी बनाते हैं। बाप की डायरेक्टरी में किन्हों के नाम है। जिनमें दुनिया वालों की आंख नहीं जाती, उन्होंने बाप से सौदा किया और परमात्मा नैनों के सितारे बन गए, नूरे रतन बन गए। ना उम्मीद आत्माओं को विशेष आत्मा बना दिया। निराश भएकाहरूलाई, निराश भएका आत्माहरूलाई कतैतिरबाट पनि उम्मीद छैन, अब के गर्ने आशा नै छैन। यस्ता उदास निराश भएका आत्माहरूलाई बाबाले के बनाइदिनु भयो, के बनाइदिनु भयो, उम्मीदवार बनाइदिनु भयो, आगे ना, विशेष आत्मा बनाइदिनु भयो। तो ऐसा नशा रहता है क्या, किस चीज का नशा रहता है, किस चीज का नशा, परमात्मा डायरेक्टरी के विशेष वीआईपी हम हैं, इसलिए गायन है भोलों का भगवान है चतुर सुजान। बाबा भोलाको मतलब फेरि त्यति भोला पनि हुनुहुन्न। हुन त बाबा बेसरी के हुनुहुन्छ, चतुर हुनुहुन्छ। तर भन्ने बेलामा भगवानलाई चतुर भगवान भन्छ, के भनिन्छ, भोला भगवान है, भोलों का भगवान। लेकिन बाबा भन्नुहुन्छ गायन है भोलों का भगवान है चतुर सुजान, लेकिन पसंद भोले ही आते हैं। दुनिया की बाहर मुखी चतुराई बाप को पसंद नहीं हैन। जस्तो यही लौकिकमा पनि कारोबार गर्ने बेलामा एकअर्कासित हैन, यसले यो गरेछ भन्ने थाहा छ,
तर थाहा भएर पनि त्यसलाई अनेक तरिकाबाट तर्क वितर्क गरेर चतुर्याइ देखाएर होइन मतलब कि गल्ती अथवा केही पनि कुराहरू सिद्ध गर्न खोज्छ भने त्यो चतुर्याइ दुनियाँमै पनि कसैलाई मन पर्दैन। अन्त भगवान्लाई त झन् मन पर्ने कुरै भएन। चतुर सुजान बाबालाई भनिन्छ भोलों का भगवान। तो दुनिया को जो बाहरमुखी चतुराई छ वो बाप को पसंद नहीं। उनका कलयुग में राज्य है जहाँ अभी अभी लखपति है और अभी अभी कखपति है। लेकिन आप सभी सदा के लिए पद्मा पदमपति बन जाते हो। भय का राज्य नहीं है, निर्भय है ना। जहाँ हामी चाहिँ जाँदैछौँ बाबाले भन्दै हुनुहुन्छ त्यहाँ भयको राज्य छैन। के छ त हैन, सम्पत्ति करोडौं छ हैन, खजाना प्रशस्त मात्रामा छ, पर्याप्त मात्रामा छ, कमी केही पनि चीजको छैन, तर भय पनि फेरि केही चीजको छैन। बाबा भन्छ निर्भय है। आज की दुनिया में धन भी है तो क्या है फिर, धन भी है और भय भी है। धन पनि छ भने के छ फेरि डर पनि छ। जितना धन उतना भय में ही खाते, भय में ही सोते और आप बेफिक्र बादशाह बन जाते हो, निर्भय बन जाते हो। अब राति सुतेको बेला आएर कसैले चोरेर लाने कि भन्ने पनि डर छ। दुनियाँमा त छ नि हैन, कसैले चोरेर लिएर जाने कि कहीँ फलान ठाउँमा लिएर राखेको थिए, कहीँ ब्याङ्कमा राखेको छ, ब्याङ्क नै लुट दिने हुन् कि कसैले सरकारले नदिने कि अब ब्याज त दिएन भोलि साउ पनि खाइदिने हो कि होइन। ब्याङ्कमा प्रशस्त मात्रामा छ भने त्यो पनि चिन्ता छ, निन्द्रै लाग्दैन होइन। घरमा छ भने पनि निन्द्रा लाग्दैन, कता के हुने हो। तो बाबा भन्दै हुनुहुन्छ आप तो निर्भय बन जाते हो ना। भय का भी भूत कहा जाता है। भय को लाई नि के भनिन्छ, भूत भनिन्छ। आप उस भूत से छूट जाते हो। सबसे ठुलो त भय नै भूत हो। काम क्रोध लोभ मोह अहंकार त हुनै भूत सिंह पलाका हैन। तो डर पनि के हो त, भूत हो। छूट गए हो ना। कोई भय है, कोई भय है नहीं है छ। अहिले भर्खर फेरि त भय त छैन। अहिले त सबैलाई के को भय छ, तरकारीबाट नि सर्छ कि, फलाममा छोइनी सर्छ कि, त्यो मान्छेलाई छोइनी सर्छ कि होइन। मान्छेलाई के छ, त्यो डर छ कि छैन। अहिले कता मलाई पनि त्यो लाइहाल्ने कि त्यो कोरोना। बाबा भन्नुहुन्छ अब जति तिमी निर्भय बन्छौ त्यति त्यसमा विजय प्राप्त गर्छौ। जति भयमा जान्छौ त्यति फेरि त्यो भयमा फेरि त्यो भयवाला व्यक्तिले घिरमला पात हल्ले नै भूत आएको भने सोध्छ अरे के होइन। त्यहाँ पात हल्ले भने पनि लौ त्यहाँ भूत रहेछ भन्छ होइन। त बाबा भन्दै हुनुहुन्छ भय किन हुन्छ। अस्ति नै एक दिनको मुरलीमा नै बाबाले भन्नुभएको थियो, अव्यक्त मुरलीमा नै, भय त्यहाँ हुन्छ जहाँ मेरोपन हुन्छ। जहाँ मेरोपन छैन त्यहाँ डर हुँदैन। मेरो सम्झेर त कसैले लुटेर लैदिन्छ कि के हुन्छ कि भन्ने डर हुन्छ। मेरो हुँदै होइन नि जसुकै होस्, डर हुन्छ त हुँदैन नि। तो जहाँ मेरापन होगा वहाँ भय जरूर होगा। तो मेरा बाबा सिर्फ एक ही शिव बाबा है जो निर्भय बनाता है। अब सन्तानहरुसित पनि त मेरोपन बढी हुने कारणले त यिनलाई के हुन्छ कि यिनले दुःख पाउँछन् कि। अब उनले भोलि गएर दुःख पाउन् नपाउन् त्यो त आफ्नो कर्मले पाउने हो नि त। उनले जस्तो कर्म गरेको छन् त्यो कर्म अनुसारको सुख पाउँछन्, कर्म अनुसारको के गर्छन्, दुःख पाउँछन्। अब तिनले दुःख पाउने हुन् कि भनेर म अहिलेदेखि डराएर बसेर हुन्छ त। अब तिनले दुःख पाउँछन् कि भनेर म अहिले डराएर भयमा बाँच्छु भने मेरो भएको संकल्पको प्रकम्पन तिनीमा पुगेर दुःखै पाउने भयो। तिनले ग्यारेन्टी भयो। तिनले पाउँछन् दुःख। किनकि मैले त्यो आत्माको प्रति दिन प्रतिदिन के को प्रकम्पन दिइरहेको छु, के तरङ्ग फ्याँकिरहेको छु। दुःख डरको तरङ्ग फ्याँकिरहेको छु। दुःख पाउँछन् कि भने त्यो चाहिँ त्यो तरङ्ग फ्याँकिरहेको छु।
जुन तरङ्ग फ्याँक्यो त्यही आउने त हो नि आफ्नो पासमा, हो कि होइन? त बाबाले भन्दै हुनुहुन्छ जुनसुकै कुरामा पनि एक शिव बाबा है जो निर्भय बनाता है, उनकी सिवाय कोई भी सोना हिरण है, कोई भी सोना हिरण भी अगर मेरा है तो भी भय है। तो चेक करो, मेरा मेरा का संस्कार ब्राह्मण जीवन में भी किसी भी सूक्ष्म रूप में रह तो नहीं गया है ना? किन सन्तानहरू याद आउँछन् हैन? त्यो बाबाको त्यो अरू कसैको थियो यहाँ मेरो पासमा आएको, फेरि अब कसैको पासमा गयो भनेपछि त्यो चिन्ता केही पनि लाग्दैन। त्यो मेरै थियो, मेरै हो, जन्म जन्मान्तर त्यो मेरै हो, मेरै थियो र फेरि भोलि पनि मेरै हुन पर्ने, अब भएन मलाई छोडेर गयो भनेपछि के हुन्छ? के हुन्छ? अब त्यहाँ दुःख लाग्छ। त मेरो त केही समयको लागि हुनको लागि, त अरू कसैको थियो, केही समय मेरो हुन आयो, फेरि अरू कसैको हुनको लागि गयो। कुनै पनि चिज सदाको लागि मेरो त रहनै सक्दैन। पैसा हालेर महँगो सामानहरू किनेर हामीले दोकानमा गएर लिएर आएर लगाउँछौँ, राम्रो राम्रो भएर हिँड्छौँ भने त्यो जति महँगो हालेर किनेको सामानले पनि मलाई सधैँलाई साथ दिन्छ त? त्यसलाई सधैँ मैले मेरो भन्न सक्दिनँ। सक्छु कि सक्दिनँ? अब बाइचान्स कहिलेकाहीँ जति नै महँगो चिज भयो त्यो हराइहाल्यो भने पनि त्यो त्यति नै दिनसम्म मेरो हुन थियो, बाँकी त्यो चिजसँग मेरो के भयो? हिसाब किताब पुरा भयो। त चाहे वस्तु हो, चाहे वैभव हो, चाहे व्यक्ति हो, चाहे साधन हो, कुनै पनि चिज सधैँभरि मेरो हुन सक्दैन। त जहाँ त्यो मेरापन हुन्छ त्यहाँ के हुन्छ त? बाबा भन्नुहुन्छ भय हुन्छ। त्यसैले आफूलाई चेकिङ गर कि कुनै पनि संस्कार ब्राह्मण जीवनमा मेरोको संस्कार यो ब्राह्मण जीवनमा सूक्ष्म रूपमा रहेको त छैन। सिल्वर जुबली, गोल्डन जुबली बना रहे हो ना? चांदी व सोना रियल तभी बनता है जब आग में गलाकर जो कुछ मिक्स होता है उसको समाप्त कर देते हैं। ऐसे नहीं, रियल सिल्वर जुबली, रियल गोल्डन जुबली है ना, तो जुबली बनाने के लिए रियल सिल्वर, रियल गोल्ड बनना ही पड़ेगा। ऐसे नहीं जो सिल्वर जुबली वाले हैं वह सिल्वर ही है, या तो वर्षों के हिसाब से सिल्वर जुबली बनाते हैं, कहते हैं, लेकिन वो सभी गोल्डन एज के अधिकारी, गोल्डन एज वाले। तो चेक करो रियल गोल्ड कहाँ तक बने हैं। सौदा तो किया लेकिन आया और खाया, ऐसा तो नहीं। सौदा तो किया, क्या किया? सौदा तो किया लेकिन आया और खाया, ऐसे तो नहीं। इतना जमा किया जो 21 पीढ़ी सदा संपन्न रहे, आपकी वंशावली भी मालामाल रहे, न सिर्फ 21 जन्म लेकिन द्वापर में भी भक्त आत्मा होने के कारण कोई कमी नहीं होगी। के भन्दै हुनुहुन्छ बाबाले? अब आफू एकदमै सम्पन्न छ भने पो आफ्नो प्रजाहरूलाई पनि उसले सम्पन्न राख्न सक्छ, जतिखेर पनि उसले के गर्न सक्छ? दिन सक्छ, हर कुरामा दिन सक्छ। अब आफै खाली छ भने बाबा भन्दै हुनुहुन्छ उसले कसरी आफ्नो प्रजाहरूलाई सम्पन्न राख्न सक्छ त? सक्दैन नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ 21 जन्म मात्रै होइन, द्वापर युगसम्म पनि के हुन्छ त? बाबा भन्नुहुन्छ भक्त आत्मा होने के कारण भी कोई कमी नहीं होगी। इतना धन द्वापर में रहता है जो दान पुण्य भी अच्छी तरह से कर सकते हो। कलयुग के अंत में भी देखो, अंतिम जन्म में भी भिखारी तो नहीं बने हो ना? पुष्पा बहिनी के भन्नु बाबाले? कुन प्रसङ्गमा बाबाले भन्नुभयो सबै कुरा? होइन, 21 जन्म त ग्यारेन्टी छँदैछ होइन, तर द्वापर युगमा पनि बाबाले के भन्नुभयो? भरपुर हुन्छ। द्वापर युगमा पनि तिमीलाई कुनै पनि चिजको कमी हुँदैन। फेरि अहिले कलियुगको अन्तमा पनि आएर बाबाले भन्नुहुन्छ तिमीले के गर्छौ? भिखारी त बनेका छैनौ नि। द्वापरमा पनि त भक्तिमा पनि त के गर्छन्? कति दान पुण्य गरियो होला,
गरिबलाई दान पुण्य गरे होला, ब्राह्मणलाई दान पुण्य गरे होला, सम्पन्न भएर त गरे नि। अहिले कलियुगमा आएर पनि बाबा भन्दै हुनुहुन्छ भिखारी त नै बने हो ना, दाल रोटी खाने वाले बने हो ना। काला धन तो नहीं है लेकिन दाल रोटी तो है ना। बाबा भन्दै हुनुहुन्छ काला धन क्यों चाहिए? चाहिए? इस समय की कमाई व सौदा पूरा ही कल्प भिखारी नहीं बनेगा, नहीं बनाएगा। एउटा प्रसंग याद आए मलाई। एकजना राजा रहेछ, त्यो राजाको पासमा एउटा ब्राह्मण चाहिँ दान लिनको लागि गएछ। अनि राजा चाहिँ के गरेछ भन्दा त्यो दिन राजा अब ब्राह्मणलाई उसको ब्राह्मण पत्नीले राजासित गएर केही लिएर आऊ भनेर पठाएछ। त ब्राह्मण गएछ दान लिनको लागि। तर त्यो दिन राजाले ब्राह्मणलाई छोटकरीमा बताउँछु दान नदिकन पठाइदिएछ। त उसलाई संकल्प चलेको छ कि राजाको पासमा गएँ म, तर राजाले मलाई के पनि दिएन। अनि त्यही दिन राति जो थियो राजाले के गरेछ भेष बदलेर सबै ठाउँमा आफ्नो शहरमा कहाँ को कति गरिब छन्, कसले खान पाएको छन् कि छैनन्, कसले के गरेछन्, सब त्यो भेष बदलेर उसले हेरिरहेको थियो, सबलाई देखिरहेको, चक्कर मारिरहेको थियो। अनि त्यति चक्कर लगाउने क्रममा एउटा फलामको काम गर्नेवाला हैन त्यो लोहार हुन्छ नि, उसले फलाम लोहालाई कुटिरहेको थियो, जोड जोडले कुटेर फलामका सामग्रीहरू बनाइरहेको थियो। अनि राजाले भन्छ त्यही उसको पासमा गएर कि मलाई काम दिन्छौ भनेर। अनि उसले भन्छ 2 घण्टा काम गरेपछि बल्ल 1 आना दिन्छु, 1 घण्टाको 1 आना दिन्छु भनेर भन्छ। 1 घण्टाको 2 आना दिन्छु, 1 घण्टा काम गरेपछि 2 आना दिन्छु भन्छ। 2 आना 2 पैसा के 2 पैसा, 1 घण्टा काम गरेपछि 2 पैसा दिन्छु भनेर भन्छ। ठिक छ। अनि उसले राजाले के गर्छ भन्दा जोड जोडले त्यो पसिना बग्ने गरेर 2 घण्टा काम गर्छ। त्यो फलामलाई डङ कति जोड जोडले हान्न पर्छ नि बनाउनको लागि। त 2 घण्टा काम गरेपछि त्यो फलामवालाले लोहारले उसलाई के गर्छ 4 पैसा दिन्छ। 2 घण्टाको 4 पैसा भयो नि त, 1 घण्टाको 2 पैसा भएपछि हैन 2 घण्टाको 4 पैसा दिन्छ। अनि त्यही 4 पैसा लिएर आउँछ र भोलिपल्ट त्यो ब्राह्मण फेरि राजाको पासमा दान लिनको लागि आउँछ। तर त्यो राजाले के गर्छ भन्दा त्यही 4 पैसा ब्राह्मणलाई दिएर पठाउँछ। जब त्यो 4 पैसा दिएर पठायो त उहाँ ब्राह्मण पत्नीले के सोच्छ, राजासँग गएर 4 पैसा लिएर आने भनेर त्यो पैसा 4 पैसा चाहिँ बाहिर आँगनमा फ्याँकिदिन्छ। तर एकछिन पछि गएर जसरी त्यो पैसा हेर्न फ्याँकिदियो भनेर ब्राह्मण चाहिँ हेर्न आँगनमा जाँदाखेरि त्यो 4वटा जुन पैसा थिए त्यो 4वटा सुनका सिक्का भएर बसेर हुन्छन् हैन। त भन्न खोजेको तात्पर्य के त भन्दा राजाले के सोच्यो कि यो जो देशमा यो क्षमता मैले कोही ब्राह्मण मेरो पासमा लिन आएको छ भने राजाको कोषमा त के हुन्छ सारा जनताहरूको चाहिँ झुट बोलेर ठगेर हैन बेमानी गरेर भ्रष्टाचार गरेर काला धन्दा गरेर कमाएको धन त हुन्छ नि अघि हैन। त यो त्यो बेमानीको धन मैले यो ब्राह्मणलाई किन दिने? ब्राह्मण त शुद्ध हुन्छन्, ब्राह्मण त एकदमै के हुन्छन् पवित्र हुन्छन्। भने पवित्र ब्राह्मण मेरो पासमा आएको छ भने मैले बेमानीको धन कसरी दिने? किनकि त्यो त मेरो धन त होइन नि, त्यो त कसको धन हो? जनताबाटै आएको धन हो नि त्यो त। राजकोषमा जुन धन हुन्छ त्यो कसको धन हो भन्नु? जनताकै धन हो। त्यो जनताको धन मैले चाहिँ ब्राह्मणलाई दिएर मेरो पुण्य त हुँदैन, मैले दान गरेर। त राजाले के सोच्यो भने यो ब्राह्मणलाई दिनु नै छ भने म आफै मेहनत गरेर दिन्छु। त राजाले आफ्नो मेहनतबाट जो 4 पैसा कमाएको थियो पसिना बगाएर त्यो पैसा उसले ब्राह्मणलाई के गर्यो दान गर्यो। त उसको आफ्नो मेहनतको पसिनाको कमाई भएको भएर त्यो पैसा 4 पैसा के भयो सुनको बनिरह्यो अघि हैन। त बाबाले भन्दै हुनुहुन्छ काला धन किन चाहियो त?
भोलि त्यो मेहनतको पैसा होस्, एकदमै मेहनतको पैसा। बाबाले पनि कुन पैसाले सुनको बनाउनुहुन्छ होला? कुन पैसा बच्चालाई बाबाले मालामाल बनाउनुहुन्छ होला? भन्नुहोस् त, यसबाट त बुझ्नुभयो होला नि। बाबाले कुन बच्चालाई मालामाल बनाउनुहुन्छ होला? जो बच्चाले आफ्नो पसिना आफ्नो मेहनतबाट यज्ञमा के गरेको छ? सफल गरेको छ। त कतिपय बच्चाहरूले भन्छन् कि फलानाबाट यति आयो त अनि बाबालाई सेवा गर्थे, फलानाबाट यति आयो त अनि बाबालाई सेवा गर्थे। नै, बाबाले त्यो कतैबाट आएको पैसा त्यो आफ्नो तिम्रो मेहनत त होइन नि। त्यो भले होला यज्ञमा लगाइदिए तापनि त्यसको मेरो जति भाग्य बनियो त्यो भाग्य बन्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ त्यो कालो धन हाम्रो पासमा छैन, तर पनि अहिले हामी के छौँ? भिखारी तो छैनौं नि। दाल रोटी तो है ना आपके पास, है कि नहीं? काला धन नहीं है, लेकिन क्या है? दाल रोटी तो है ना। तो इस समय की कमाई व सौदा पूरा कल्प ही भिखारी, पूरा ही कल्प भिखारी नहीं बनाएगा। इतना इकट्ठा किया है जो अंतिम जन्म में भी दाल रोटी खाते हो। इतना बचत का हिसाब रखते हो। बजट बनाना आता है? आता है? यति जम्मा गरेका छौ जो कि अन्तिम समयसम्म पनि दाल रोटी खाइरहेछौ। अहिले जम्मा गरेकोले सतयुगमा खायो, त्रेतामा खायो, द्वापर खायो, कलियुगमा पनि खाएर अन्तिम जन्मसम्म पनि दाल रोटी खाइरहेछौ। त अन्तिम जन्मसम्म पनि दाल रोटी खान पुग्ने गरे यति धेरै बजेट जम्मा गरेका छौ भन्नुहुन्छ बाबाले। जमा किया है, बजट का बनाना आता है। जमा करने में होशियार होना, नहीं तो 21 जन्म क्या करेंगे? कमाई करने वाले बनेंगे या राज्य अधिकारी बन राज्य करेंगे। रॉयल फैमिली को कमाने की जरूरत नहीं होती, प्रजा को कमाना पड़ेगा। उसमें भी नंबर है, कमाएर खानेवाला बन्ने कि अहिले कमाएको जन्म जन्मान्तर खानेवाला बन्ने। बाबाले भन्छ रोयल फ्यामिलीमा आयो भने कमाउनु पर्दैन, प्रजा बन्यो भने कमाएर खानुपर्छ। फेरि के गर्ने? क्या करना है? विचार करना पड़े। त्यही अनुसारको साहूकार प्रजा या साधारण प्रजा, गरीब तो होता ही नहीं है, लेकिन रॉयल फैमिली पुरुषार्थ की प्रारब्ध राज्य प्राप्त करती है। तो जन्म जन्म रॉयल फैमिली के अधिकारी बनते हैं। राज्य तख्त के अधिकारी हर जन्म में नहीं बनते, लेकिन रॉयल फैमिली का अधिकार जन्म जन्म प्राप्त करते हैं। तो क्या बनेंगे? अब बजट बनाओ, बचत की स्कीम बनाओ। बजट बनाओ, बचत की स्कीम बनाओ। आजकल के जमाने में वेस्ट से बेस्ट बनाते हैं। वेस्ट से क्या बनाते हैं? बेस्ट बनाते हैं। वेस्ट को ही बचाते हैं। तो आप सब भी बचत का खाता सदा स्मृति में रखो। बजट बनाओ। बजट बनाउने भने के होला? के होला बजट बनाउने भनेको? बजट कसरी बन्छ? कसरी बनाउने बजट? व्यापारीलाई त थाहा हुनुपर्ने हो नि बजट कसरी बनाउने। कुन साधनलाई कुन कामको लागि कति राख्नु, कुन समयमा युज गर्ने। बजेट भनेको अब जति नै आयो कमायो त्यति नै फेरि खाएर खर्च गरिदियो, त त्यो त तयार जम्मा भएन नि। अब कति खाने, कति फेरि कुन कार्यमा लगाउने, किन त्यसलाई लगानी गरेर फेरि त्यसलाई बढाउनु पर्यो नि, अन्त बजेट बन्छ नि त। त बाबा भन्नुहुन्छ आफ्नो पासमा बजेट त हुनु, त बजेट बनाउनको लागि बचत गर्न पर्यो, लगानी गर्न पर्यो, हैन? तो संकल्प शक्ति, वाणी की शक्ति, कर्म की शक्ति, समय की शक्ति, विशेष 4 प्रकारको शक्ति बाबाले बताउनु भयो। संकल्प की शक्ति, के को बजेट बनाउने, के बचत गर्नु पर्यो। संकल्प की शक्ति, वाणी की शक्ति, कर्म की शक्ति और समय की शक्ति। यो शक्तिलाई विशेष बाबा भन्नुहुन्छ कहाँ और कैसे कार्य में लगानी है, कहाँ लगाउने र कसरी लगाउने। त्यसै त फेरि तयार हुँदैन नि। अनावश्यक ठाउँमा शक्ति खर्च गरिरहेछ, अनावश्यक ठाउँमा आफ्नो समय लगाइरहेको छ। जुन चिजमा पहिले आफ्नो समय दिनुपर्ने आवश्यकतै छैन,
जहाँ मैले आफ्नो शक्ति खर्च गर्नुपर्ने आवश्यकतै छैन, जुन चिजमा म बोल्न पर्ने आवश्यकतै छैन, जुन प्रसङ्गमा जुन कार्यप्रति मैले सङ्कल्प चलाउनु पर्ने आवश्यकतै छैन, त्यो अनावश्यक ठाउँमा प्रति सङ्कल्प चलाइरहन्छ, अनावश्यक प्रसङ्गमा वाणी खर्च गरेको छ, अनावश्यक स्थानमा समय लगाइरहेको छ र अनावश्यक चिजको प्रति आफ्नो शक्ति खर्च गरिरहेछ भने बाबा भन्नुहुन्छ त्यसबाट त के भयो त? मेरो ती सबै शक्तिहरू के भयो? बचत भएन नि, जम्मा हुन त सक्दैनन् नि। त्यसकारण कहाँ र कसरी त्यो शक्तिलाई मैले कार्यमा लगाउने हो त्यो बुझ्नुपर्छ। ऐसे न हो ये सब शक्तियां व्यर्थ चली जाए। संकल्प भी अगर साधारण है, व्यर्थ है, तो व्यर्थ और साधारण दोनों बचत नहीं हुई। व्यर्थ र साधारण भयो भने पनि बचत भएन, शक्तिशाली भयो भने बल्ल के भयो? बचत भयो। लेकिन गवाया। सारे दिन में अपना चार्ट बनाओ, इन शक्तियों को कार्य में लगाकर कितना बढ़ाया, क्योंकि जितना कार्य में लगाएंगे उतना शक्ति बढ़ेगी। धन हुन्छ नि, धन व्यापारीहरूले के गर्छन्? त्यसलाई लगानी गर्छन्। लगानी जति यताउता दायाँ बायाँ चारैतिर लगानी गर्छन् हैन, अनि त्यो के हुँदै जान्छ? बढ्दै जान्छ। तो बाबा भन्दै हुनुहुन्छ जितना कार्य में लगाएंगे उतना क्या होगी? शक्ति बढ़ेगी। जानते सभी हो कि संकल्प शक्ति है, लेकिन कार्य में लगाने का अभ्यास इसमें नंबरवार है। जानेर मात्रै त काम लागेन नि, संकल्पमा कति शक्ति छ भन्ने कुरा त्यो कार्यमा लगाएकै छैन, त्यसलाई प्रयोग त्यसमा प्रयोग गरेकै छैन भने बाबा भन्नुहुन्छ त्यसको त शक्ति भएको अर्थ थाहा भएर त के मतलबै भएन। त्यसैले जानेका त सबै छौ, तर बाबा भन्दै हुनुहुन्छ कार्यमा लगाउनेको अभ्यास त्यसमा नम्बरवार छन्। कोही फिर हेर्नुहोस् बाबाले भन्दै हुनुहुन्छ बच्चाहरू कस्ता कस्ता छन्। कसैले कार्यमा लगाउँदैनन्, त्यसमा कार्यमा लगाएर त्यसको फाइदाको अनुभवै गर्दैनन् भने कोही फिर न तो कार्य में लगाते न पाप कर्म में गंवाते, लेकिन साधारण दिनचर्या में न कमाया न गंवाया। जमा तो नहीं हुआ ना, कमाउँदैन कमाया न, जमा पनि भएन। अब के गरेर बस्यो त? के गरेर बस्यो त? भएको चाहिँ झिक्दै के गरे? खाँदै गरे अलिअलि हैन। साधारण सेवा की दिनचर्या व साधारण प्रवृत्ति की दिनचर्या, इसको बजट का खाता जमा होना नहीं कहेंगे। साधारण रूप तरिकाबाट नै साधारण रूपले नै बाँचिरहेको छ, साधारण रूपबाट नै चलिरहेको छ, त्यसमा कुनै विशेषपना नै छैन। न बोलमा विशेष छ, न कर्ममा विशेष छ, न कुनै व्यवहारमा अलिकति विशेष हैन पना छ। हर कुरामा साधारणता छ भने त्यसलाई बाबा भन्नुहुन्छ बजेटको खाता जमा हुनु भनिदैन। विशेष छ भने अनि बल्ल त्यसमा के भनिन्छ? बचत को खाता जमा भएको मानिन्छ। तो सिर्फ यह नहीं चेक करो कि यथाशक्ति सेवा भी की, पढ़ाई भी की, किसको दुख नहीं दिया, कोई उल्टा कर्म नहीं किया, लेकिन दुख नहीं दिया तो सुख दिया। मैले के गरेछु र हैन, मैले कसैलाई दुख दिएको छैन। मुरली सुनिरहेको छु, योग गरिरहेको छु, पढाइ पनि पढिरहेको छु, यथाशक्ति सकेको सेवा पनि गरिरहेको छु, कसैलाई दुख दिएको छैन। के गरेछु र मैले? बाबाले चाहिँ यति मात्रै चेक नगर। दुख दिएनौ ठिकै छ, तर सुख दियौ कि दिएनौ त नि? फेरि दुख त दिएनौ तर सुख दियौ हैन। बाबा भन्दै हुनुहुन्छ जितनी और जैसी शक्तिशाली सेवा करनी चाहिए उतनी की आफूले सकेको हिसाबबाट दिलले जति सेवा गर्न पर्ने त्यति गर्यो, या केवल देखावटको लागि मात्रै गर्यो? सेवा त गर्यो, तर कुन रूपबाट गरिरहेको छ? शक्तिशाली सेवा जति मैले जस्तो गर्न पर्ने त्यो गरे कि गरेन? जैसे बाप दादा सदा डायरेक्शन देते हैं कि मैंपन का, मेरेपन का त्याग ही सच्ची सेवा है, ऐसी सेवा की। अब मैले यसरी गरेँ भने फलानीलाई त हैन के गर्नुभयो? फलानालाई त प्रशंसा मिल्यो हैन, मलाई त प्रशंसै गरेन। फलानालाई त मान मिल्यो, मलाई त नामै लिएन। अघि हैन मैले त यति सेवा गरेँ, उसले नि सेवा गर्यो, मैले नि सेवा गरेँ, गरेको त मैले नि हो, तर फलानाको नाम आयो
फलानाको प्रशंसा भयो, मेरो त नाम पनि भएन, मलाई त कसैले सोद्धा पनि सोधेन, मेरो त कसैले प्रशंसा पनि गरेन। अब सच्चा सेवा बाबाले भन्नुहुन्छ कसलाई? जुन सेवामा मेरोपनको त्याग छ, जुन सेवामा मायापनको त्याग छ, त्यो त्याग नै सच्चा सेवा हो भनेर भन्नुभएको छ बाबाले। तो त्यो त्यागवाला सेवा गर्यो कि गरेनौ? उल्टा बोल नहीं बोला, लेकिन ऐसा बोल बोला जो किसी ना उम्मीद को उम्मीदवार बना दिया, हिम्मतहीन को हिम्मतवान बनाया, खुशी उमंग उत्साह में किसको लाया? यह है जमा करना, बचत करना। ऐसे ही 2 घंटा 4 घंटा बीत गया तो वह बचत नहीं हुई। सब शक्तियां बचत कर जमा करो, ऐसा बजेट बनाओ। 2 घंटा 4 घंटा गरेर बचत हुँदैन। बाबा भन्नुहुन्छ सबै शक्तिहरूलाई के गर, जमा गर, यस्तो बजेट बनाऊ कि सबै प्रकारको बजेट होस्, हैन? संकल्पको पनि बचत होस्, वाणीको पनि बचत होस्, कर्ममा पनि बचत होस् र समयमा पनि बचत होस्। सबै प्रकारको बजेट हुनु पर्यो। जस्तै दुनियाँमा पनि के गर्छन्, हर कार्यलाई अलग अलग बजेट बनाउँछन् नि। रोड बनाउनलाई छुट्टै, सामाजिक यता निर्माणलाई छुट्टै, हैन? यता बाढी पहिरोलाई छुट्टै, यता गरिब गुरुबालाई छुट्टै भन्ने के गर्छन्, त्यो बजेट बनाउँछन् नि। अब उता एकातिरको लागि छुट्याएको बजेट अर्कोतिरलाई दिनुहुन्न भन्छन्, हो कि होइन? त्यही कार्यलाई के हुनुपर्छ, युज हुनुपर्छ भन्छन्। त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि हर चिजको तिम्रो पासमा के हुनु पर्यो, संकल्पको पनि, शक्तिको पनि, अनि कर्मको पनि र समयको पनि के हुनु पर्यो, बजेट जमा हुनु पर्यो। तो ये साल बजट बनाकर कार्य करो, हर शक्ति को कार्य में कैसे लगावे यह प्लान बनाओ। ईश्वरीय बजट ऐसा बनाओ जो विश्व की हर आत्मा कुछ न कुछ प्राप्त करके ही आपके गुणगान करे। सभी को कुछ न कुछ देना ही है, चाहे मुक्ति दो चाहे जीवन मुक्ति दो। मनुष्य आत्माएं तो क्या प्रकृति को भी पावन बनाने की सेवा कर रहे हो। ईश्वरीय बजट अर्थात सर्व आत्माएं प्रकृति सहित सुखी व शांत बन जावे। वह गवर्नमेंट बजट बनाती है, इतना पानी देंगे, इतना मकान देंगे, इतनी बिजली देंगे, यति यो वर्षमा यो वर्षभरिमा यति ठाउँमा चाहिँ बिजुली ल्याउने, यति ठाउँमा यति पानी चाहिने, हैन? को विकास गर्ने, यति बाटोघाटो यति बनाउने, हैन? भनेर के गर्छन्, गभर्नमेन्टले के गर्छन्, बजेट बनाउँछन्। तो आप क्या बजेट बनाते हो? पानी निकाल्ने, बिजुली निकाल्ने, घर आदि बनाउने, रोड बाटो आदि निर्माण गर्ने, हैन? उद्योगहरू धन्दाहरू खोल्ने, यतिलाई रोजगार दिने भन्ने कुराहरू जसरी दुनियाँमा चाहिँ सरकारले के गर्छन्, बजेट बनाउँछन्। आप क्या बजेट बनाते हो? सभी को अनेक जन्मों तक मुक्ति और जीवन मुक्ति देवे, भिखारीपन से, दुख अशांति से मुक्त करें। आधा कल्प तो आराम से रहेंगे, उनकी आस तो पूर्ण हो ही जाएगी। वो लोग तो मुक्ति ही चाहते हैं ना, जानते नहीं है लेकिन मांगते तो है ना। तो स्वयं के प्रति और विश्व के प्रति ईश्वरीय बजेट बनाओ। आफ्नो लागि र के गर्ने, फेरि विश्वको लागि पनि हुने गरेर के गर, हैन? ईश्वरीय बजेट बनाऊ भन्नु छ बाबाले। के भन्नुभयो बाबाले? के भन्नुभयो? समझा क्या करना है? सिल्वर और गोल्डन जुबली दोनों इसी वर्ष में कर रहे हो ना, तो यह महत्व का वर्ष है। अच्छा, तो सदा श्रेष्ठ, सौदा स्मृति में रखने वाले, सदा जमा का खाता बढ़ाने वाले, सदा हर शक्तियों को कार्य में लगाए वृद्धि करने वाले, सदा समय के महत्व को जान महान बनने और बनाने वाले, ऐसे श्रेष्ठ धनवान, श्रेष्ठ समझदार बच्चों को बाप दादा का याद प्यार और नमस्ते। हम बच्चों की भी बाप दादा को याद प्यार, गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते। तो कुमारों से
कुमार जीवन भी लकी जीवन है, क्योंकि उल्टी सीढ़ी चढ़ने से बच गए। कभी संकल्प तो नहीं आता है उल्टी सीढ़ी चढ़ने का, चढ़ने वाले भी उतर रहे हैं, तो सभी प्रवृत्ति वाले भी अपने को कुमार कुमारी कहलाते हैं ना। तो सीढ़ी उतरे ना, तो सदा अपने इस श्रेष्ठ भाग्य को स्मृति में रखो। कुमार जीवन अर्थात बंधनों से बचने की जीवन। नहीं तो देखो कितने बंधनों में होते हैं, तो बंधनों में खींचने से बच गए। मन से भी स्वतंत्र, संबंध से भी स्वतंत्र। कुमार जीवन है ही स्वतंत्र। तो कभी स्वप्न में भी ख्याल तो नहीं आता थोड़ा कोई सहयोगी मिल जाए, है ना? क्यों बाबाले स्वप्न में भी ये ख्याल तो नहीं आता थोड़ा ऐसा कोई सहयोगी मिल जाए, कोई साथी मिल जाए, बीमारी में मदद हो जाए। कम से कम बीमार हुँदा त हेर्ने वाला चाहिँदो रहेछ भन्ने संकल्प त आउँदैन हुन्छ बाबा। बीमारी में मदद हो जाए ऐसे कभी सोचते हो? बिल्कुल ख्याल नहीं आता। कुमार जीवन अर्थात सदा उड़ता पंछी, बंधन में फंसे हुए नहीं। कभी भी कोई संकल्प न आवे, सदा निर्बंधन हो, तीव्र गति से आगे बढ़ते चलो। तो कुमारियों को सेवा में आगे बढ़ने की लिफ्ट मिली हुई है। यह लिफ्ट ही श्रेष्ठ गिफ्ट है। इस गिफ्ट को यूज करना आता है ना। जितना स्वयं को शक्तिशाली बनाएंगी उतना सेवा भी शक्तिशाली करेंगी। अगर स्वयं ही किसी बात में कमजोर होंगी तो सेवा भी कमजोर होगी। इसलिए शक्तिशाली बन शक्तिशाली सेवादारी बन जाओ। ऐसी तैयारी करते चलो जो समय आने पर सफलता पूर्वक सेवा में लग जाओ और नंबर आगे ले लो। अभी तो पढ़ाई में टाइम देना पड़ता है, फिर तो एक ही काम होगा। इसलिए जहाँ भी हो ट्रेनिंग करती रहो। निमित्त बनी हुई आत्माओं के संग से तैयारी करती रहो तो योग्य सेवाधारी बन जाएंगे। जितना आगे बढ़ेंगे उतना अपना ही फायदा है। अच्छा, सेवाधारी टीचर्स बहनों से तो सेवाधारी अर्थात सदा निमित्त भाव सेवा में स्वतः ही सफलता दिलाता है। निमित्त भाव नहीं तो सफलता नहीं। सदा बाप के थे, बाप के हैं और बाप के ही रहेंगे, ऐसी प्रतिज्ञा कर ली है ना। सेवाधारी अर्थात हर कदम में बाप के कदम पर रखने वाले, इसको कहते हैं फॉलो फादर करने वाले। तो हर कदम श्रेष्ठ मत पर श्रेष्ठ बनाने वाले सेवाधारी होना। सेवा में सफलता प्राप्त करना यही सेवाधारी का श्रेष्ठ लक्ष्य है। तो सभी श्रेष्ठ लक्ष्य रखने वाले हो ना। जितना सेवा में स्व में व्यर्थ समाप्त हो जाता है उतना ही स्व और सेवा समर्थ बनती है। तो व्यर्थ को खत्म करना, सदा समर्थ बनना, यही सेवाधारियों की विशेषता है। जितना स्वयं निमित्त बनी हुई आत्माएं शक्तिशाली होंगी उतना सेवा भी शक्तिशाली होंगी। तो सेवाधारी का अर्थ ही है सेवा में सदा उमंग उत्साह लाना। स्वयं उमंग उत्साह में रहने वाले औरों को उमंग उत्साह दिला सकते हैं। गुप्त है ना। अच्छा, तो सदा प्रत्यक्ष रूप में उमंग उत्साह दिखाई दे। ऐसे नहीं कि मैं अंदर में तो रहती हूँ लेकिन बाहर नहीं दिखाई देता। गुप्त पुरुषार्थ और चीज है, लेकिन उमंग उत्साह छिप नहीं सकता। चेहरे पर सदा उमंग उत्साह की झलक स्वतः दिखाई देगी। बोले न बोले लेकिन चेहरा ही बोलेगा, झलक बोलेगी। ऐसे सेवाधारी हो, है ना। म त भित्री उमंग उत्साहमा त रहन्छु, तर के गर्ने म बाहिर देखिन्न भन्छन् कतिपयले। बाबाले भन्नुहुन्छ गुप्त पुरुषार्थ गर्नु अलग कुरा हो,
तर बाबाले भन्नुहुन्छ यदि भित्र उमङ्ग उत्साह छ भने त्यो उमङ्ग उत्साह त जसरी पनि देखिन्छ नि, त्यो थोरै न लुक्छ र होइन। म त छ जति मलाई जति नै उमङ्ग उत्साह छ, तर नदेखिएको मात्रै हो, बाहिर देखिन्न त के गरौँ त नि होइन। बाबा भन्नुहुन्छ छ भने जरुर देखिन्छ। भित्र यदि उमङ्ग उत्साह छ भने त्यो उमङ्ग उत्साह भन्ने कुरा लुक्न सक्दैन, चेहरामा त्यसको झलक अवश्य देखिन्छ। मुख बोले नबोले चेहरा बोलेगा, झलक बोलेगी, ऐसे सेवाधारी हो। सेवा का गोल्डन चांस ये भी श्रेष्ठ भाग्य की निशानी है। सेवाधारी बनने का भाग्य तो प्राप्त हो गया, अभी सेवाधारी नंबर 1 है या नंबर 2 है, यह भी भाग्य बनाना और देखना है। सिर्फ एक भाग्य नहीं, लेकिन भाग्य पर भाग्य की प्राप्ति। जितने भाग्य प्राप्त करते जाते उतना नंबर स्वतः ही आगे बढ़ते जाते। इसको कहते हैं पद्मा पदम भाग्यवान। एक सब्जेक्ट में नहीं, सब सब्जेक्ट में सफलता स्वरूप। दूसरा, सबसे ज्यादा खुशी किसको है? बाप को है या आपको? किसको है? हाँ? बाबाले सोध्दै हुनुहुन्छ खुशी किसको है? बाप को या आपको? आपको। किसको? हाँ? क्यों नहीं कहते हो कि मेरे को है? भन्न आउँदैन अहिलेसम्म पनि? कति वर्ष भयो? बच्चा त 2 वर्षमा त बोल्न जानिहाल्छ, यहाँ कति वर्ष भयो त बोल्न पनि नआउने अहिलेसम्म? खुसी नभरे होला नि बोल्न नआएको पनि होइन, किनकि भए त बोल्न आइहाल्छ। खुसी भएपछि त नाच्न जान्ने त जसरी पनि जतिखेर पनि नाच्दै हिँडिरहेको हुन्छ नि त। गीत बजेपछि त नाच्न शरीर हल्लिन थालिहाल्छ उसको, जो नाच्न जाने हुन्छ। जो नजाने हुन्छ ऊ त्यत्तिकै थपक्क माटा मक्कल भएर बस्छ, हो कि होइन? त बाबाले भन्दै हुनुहुन्छ त्यति भित्र खुसी छ त फेरि क्यों नहीं कहते हो? मलाई खुसी छ अनि किन भन्दैनौ होइन? अझै पनि भन्न सकिएन है, खुसी छैन। द्वापर से भक्ति में पुकारा और अब प्राप्त कर लिया तो कितनी खुशी होगी। 63 जन्म प्राप्त करने की इच्छा रखी और 63 जन्मों की इच्छा पूर्ण हो गई तो कितनी खुशी होगी। किसी भी चीज की इच्छा पूर्ण होती है तो खुशी होती है ना। मनमा धेरै इच्छा छ भने त्यो खुसी हुँदैन हैन। अब मेरो इच्छा पूर्ण भयो, मैले पाउन थियो जो पाएँ, पाउन थियो जो त्यो पाएँ, हैन। अब त पाउन केही बाँकी नै छैन। बाबा मिला, सब कुछ मिला, पाना था वो पा लिया भन्ने भित्र त्यो सदा स्मृति छ भने त्यो खुसी चेहरामा स्वतः देखिन्छ। यो पनि पाउन थियो, त्यो पनि पाइएन, के भयो त नि खोइ बाबाको बच्चा बनेर सेन्टरमा बनेर के भयो खोइ, सेवा गरेर के भयो खोइ, हैन। ब्रह्मकुमारी बनेर के पाएँ खोइ, मैले के पाएँ अहिलेसम्म, हैन भन्ने मात्रै छ बुद्धिमा। मनमा अनेक प्रकारका लाउने खाने सुख सुविधा, हैन, भोग या भोग भोग्ने सुविधाहरू, त्यो सबै इच्छा छ, लालच नै लालच छ भने त्यो फेरि त्यो इच्छा पूर्ण भएको। बाबाले अस्ति मुरलीमा नि भन्नुभयो नि, हैन, म तिमीलाई पतितबाट पावन बनाउन आएको हो, तिम्रो बन्धन काट्न आएको त होइन, तिम्रो व्यक्तिगत इच्छाहरू पूरा गर्न आएको त होइन। म त किन आएको? पतितबाट पावन बनाउन आएको। तिम्रो अनावश्यक इच्छा पूरा गर्न थोरै आएको र म। तिमीलाई मिठो मिठो खान दिने, हैन, तिमीलाई राम्रो राम्रो गहना लगाउन दिने, तिमीलाई राम्रो राम्रो ठाउँमा घुम्न जान दिन पाउने, हैन। ती सबै हदका इच्छाहरू पूरा गर्न आएको र म, हैन। म त किन आएको हो? तिमीलाई पतितबाट पावन बनाउन आएको हो। त्यो इच्छा पूरा हुँदैन बाबाको बच्चाहरूले। तर पुरुषार्थ गरे, मेहनत गरे भने सबै समय अनुसार अटोमेटिक अवसरहरू पाइन्छ, हैन। तर मेहनत छैन, पुरुषार्थ छैन, त्याग छैन भने त्यो पनि फेरि त्यो भाग्यबाट पनि हामी के हुन्छौँ? वञ्चित भइदिन्छौँ। त्यही भएर बाबाले भन्नुहुन्छ अगर मनमै हदका इच्छाहरू छन् भने चेहरामा त्यो खुसी देखिँदैन। तर भित्र मनमा यदि त्यो छ कि पाना था वो पा लिया, जन्म जन्मान्तरको मेरो इच्छा के भयो? पूर्ण भयो भन्ने त्यो स्मृति छ भने बाबा भन्नुहुन्छ खुसी त होती है ना। कसले लान सक्छ र त्यो खुसी? त्यो खुसी कसैले पनि लान खोज्न सक्दैन। यह खुशी ही विश्व को खुशी दिलाने वाली है।
आप खुश होते हो तो सारा विश्व खुश हो जाता है। ऐसी खुशी मिली है ना। जब आप बदलते हो तो दुनिया भी बदल जाती है, और ऐसी बदलती है जिसमें दुख और अशांति का नाम निशान नहीं। तो सदा खुशी में क्या करो, क्या करो, नाचते रहो। सदा खुशी में नाचते रहो। सदा अपने श्रेष्ठ कर्मों का खाता जमा करते चलो। सभी को खुशी का खजाना बांटो। आज के संसार में खुशी नहीं है, सब खुशी के भिखारी हैं। उन्हें खुशी से क्या बनाओ, भरपूर बनाओ। तो खुशी को लागि त के गर्छन् मान्छे, अब टिभी हेर्ने पनि एकछिन खुस हुनको लागि हो, मनोरञ्जन गर्ने खेलकुद गर्ने पनि एकछिन खुसीको लागि हो, हैन। अब फिल्म हेर्ने पनि के को लागि, एकछिन खुसीकै लागि हो। एक्सरसाइज फिजिकल गर्छन् भने त्यो पनि एकछिनको लागि के को लागि हो, खुसीकै लागि हो। लाफिङ क्लबमा जान्छन् भने कार्यक्रममा, त्यो कमेडी हाउसमा जान्छन्, हाँस्छन्, त्यो पनि एकछिनको लागि खुसी प्राप्त गरौँ, हेल्दी बनौँ भनेर त। अनि त्यो कमेडी हाउसमा गएर के गर्छ, एउटाले हँसाउँछ, अरू सबै हलल्ल हाँस्छन्, घर आएपछि फेरि उही निधारमा गाँठो त छैछ, हैन। त बाबा भन्दै हुनुहुन्छ तो दुनियाँमा सबै के छन्, खुसीका भिखारी छन्। तो उन्हें के गर खुशी से भरपूर बनाओ। सदा इसी सेवा से आगे बढ़ते रहो। जो आत्माएं दिल से कस्त बन गई है, उन्होंने उमंग उत्साह लाते रहो। कुछ कर सकते नहीं, हो नहीं सकता, ऐसे दिल से कस्त हैं, और आप विजयी बनाने का उमंग उत्साह बढ़ाने वाले हो। तो सदा विजय की स्मृति का तिलक लगा रहे। तिलकधारी भी हैं और स्वराज्य अधिकारी भी हैं, इसे स्मृति में सदा रहो। तिलकधारी भी है और स्वराज्य अधिकारी भी है, इस स्मृति में सदा रहो। यो छ एउटा प्रश्न। जो समीप सितारे हैं उनके लक्षण क्या होंगे? उत्तर, उनमें समानता दिखाई देगी। समीप सितारों में बाप दादा के गुण और कर्तव्य प्रत्यक्ष दिखाई देंगे। जितनी समीपता उतनी समानता होगी। उनका मुखड़ा बाप दादा का साक्षात्कार कराने वाला दर्पण होगा। उनको देखते ही बाप दादा का परिचय प्राप्त होगा। भले देखेंगे आपको, लेकिन आकर्षण बाप दादा की तरफ होगी। इसको कहा जाता है सनसोच फादर। देखेंगे आपको, लेकिन आकर्षण बाप की तरफ होगी। माना हामीलाई देखेर अब यिनीहरूलाई यस्तो बनाउने त अरू कोही छ जरुर भनेपछि कसको तरफ ध्यान गयो? बापको तरफ गयो नि। तो यसलाई भनिन्छ सनसोच फादर। स्नेही के हर कदम में जिससे स्नेह है उसकी छाप देखने में आती है। तो जितना हर्षित मूर्त उतना आकर्षण मूर्त बन जाते हैं। अच्छा, हर्षित मूर्त, जितना हर्षित मूर्त उतना आकर्षण मूर्त। अच्छा, वरदान। सेवा द्वारा अनेक आत्माओं के आशीर्वाद प्राप्त कर सदा आगे बढ़ने वाली महादानी भव। कसरी आशीर्वाद प्राप्त गर्ने? सेवा द्वारा अनेक आत्माओं की आशीर्वाद प्राप्त कर सदा आगे बढ़ने वाले महादानी भव। महादानी बनना अर्थात दूसरों की सेवा करना। दूसरों की सेवा करने से स्वयं की सेवा स्वतः हो जाती है। महादानी बनना अर्थात स्वयं को मालामाल करना। जितनी आत्माओं को सुख, शक्ति व ज्ञान का दान देंगे, उतनी आत्माओं की प्राप्ति की आवाज या शुक्रिया जो निकलता, वह आपके लिए आशीर्वाद का रूप हो जाएगा। जति आत्माहरूलाई हामीले सेवा गर्छौं, हैन, सुख, शान्ति वा शक्तिको, ज्ञानको दान दिन्छौं, त्यति उनीहरूलाई जुन प्राप्ति हुन्छ, त्यो प्राप्ति भएपछि उनीहरूको दिलबाट जुन आवाज निक्लिन्छ शुक्रिया, बाबा भन्नुहुन्छ, वो आपके लिए क्या बन जाएगा? आशीर्वाद बन जाएगा। हैन, त्यो फलानुबाट यति सेवा गरे, शुक्रिया, धन्यवाद। बाबा भन्नुहुन्छ यस्तो शब्द हैन कसैको दिलबाट हाम्रो लागि निस्किन्छ भने त्यही नै हाम्रो लागि के हो त?
आशीर्वाद बनिहाल्छ। यह आशीर्वाद ही आगे बढ़ने का साधन है। जिन्हें आशीर्वाद मिलती है वो सदा खुश रहते हैं। आशीर्वाद मिलेको छ अन्यबाट भने, सेवा गरेर दुआ जमा गरेको छ भने दुआको प्रत्यक्ष प्रमाण हो हैन खुसी। बाबाले हिजो मुरलीमा भन्नु नि सपुत भनेर सबूत देऊ। सबूत दिनु भनेको के अरे प्रमाण दिनु, प्रमाण बनेर देखाउनु त्यसको। त बाबाले भन्नुहुन्छ मैले दुआ जमा गरेको छु भन्ने त्यसको प्रमाण के त? खुसी। मेरो व्यवहारमा उमङ्ग उत्साह, चेहरामा खुसीको झलक देखिन्छ। नै त चेहरा सधैँ के हुन्छ? लड्केको मुर्झाएको हुन्छ। त बाबा भन्दै हुनुहुन्छ आशीर्वाद नै अगाडि बढाउनेको साधन हो। त जसलाई आशीर्वाद मिलेको छ ऊ सदा खुश रहन्छ। त्यसैले रोज अमृत बेले महादानी बनने का प्रोग्राम बनाओ। कोई समय वा दिन ऐसा न हो जिसमें दान न हो। आजको दिन मैले दान गरिनँ भन्ने त्यस्तो कुनै दिनै नहोस्। कुनै दिन खुसीको दान, कुनै दिन संकल्पको दान, शक्तिको दान, कुनै दिन ज्ञानको दान, कुनै दिन फेरि हैन कुनै न कुनै चिजको के गर अमृत बेले बाबा भन्नुहुन्छ महादानी बन्नेको प्रोग्राम बनाऊ। कहिले शुभ भावना शुभकामनाको दान। तो कोई समय वा दिन ऐसा न हो जिसमें दान न हो। तो बाबा भन्नुहुन्छ वरदानमा सेवा गरेर अनेक आत्माहरूको के गर्ने आशीर्वाद प्राप्त गर्नेवाला, अगाडि बढ्नेवाला महादानी भव। स्लोगन अभी का प्रत्यक्ष फल आत्मा को उड़ती कला का बल देता है। अभी का प्रत्यक्ष फल आत्मा को उड़ती कला का बल देता है। अच्छा, ओम शान्ति। आज बाबाले विशेष मुख्य पोइन्टमा के बताउनु भयो त? के बताउनु भयो? सस्ता सौदा अनि बचतको बजेट तयार गर। भगवानसित सस्तो सौदा त गरियो हैन, ये नहीं कि सौदा किया और खाया और पूरा खत्म। त के हुनु पर्यो? जमा हुनु पर्यो। बचतको बजेट जमा गर हैन। कमाएर खानेवाला होइन, कमाउनै नपरिकन खान पाउने पुग्नेवाला त्यस्तो बजेट हुनु पर्यो हैन। त बाबाले विशेष भन्नुभएको छ हैन, दिल से माना मेरा बाबा। त बस एउटा बोलबाट नै भगवानसित सौदा भइहाल्यो हैन। त यस्तो सौदा गर्नेवाला हो नि भन्नुभएको छ बाबाले। पक्का सौदा गरेका छौ नि? गरिसकेका छौ या अझै गर्न छ सौदा हैन? अच्छा, बाबाले हैन विशेष बचतको खातालाई बचतको बजेट जमा गर भन्नुभएको छ आज बाबाले पुरा मुरलीमा। र यही बजेटको आधारमा नै हामीले पुरा जन्म 84 जन्म के गर्ने हो त? खाने हो हैन। भिखारी बन्न पर्दैन। त्यसले दुनियाँमा सबै आत्माहरू जो भयमा बाँचिरहेका छन् उनीहरूलाई खुसीको दान दिनेवाला बन। खुसीका भिखारी छन् त उनीहरूलाई के गर्ने? खुसीको दान दिनेवाला बन भन्नुभएको छ। अच्छा, ओम शान्ति। ओम शान्ति।
एक शिव ही सबसे महान है, सारे जग में एक शिव की हम सभी संतान हैं। जो हमें वरदानों से भरपूर करने आ गया, पाया जो पाना था कुछ पाने को अब ना रहा, पाया जो पाना था कुछ पाने को अब ना रहा। हम के बोझों से दुखी होकर जगत बेहाल है, हर जुबान से सुन सकेंगे क्या कहूँ क्या हाल है। ऐसे में अब ज्ञान सूर्य गगन में चमका गया, पाया जो पाना था कुछ पाने को अब ना रहा, पाया जो पाना था कुछ पाने को अब ना रहा। भाग्य को फिर से बनाने का समय अब आ गया, ज्ञान की आँखों से समझो शिव पिता बस आ गया। ऐसा हो जो कह सको, पाना था सो पाया, पाया जो पाना था कुछ पाने को अब ना रहा, पाया जो पाना था कुछ पाने को अब ना रहा। जो कभी सोचा न था उसको भी हमने पा लिया, पाया जो पाना था कुछ पाने को अब ना रहा, पाया जो पाना था कुछ पाने को अब ना रहा, पाया जो पाना